HP Entertainment, the vibes of music. किन आजकल मान्छे हतार देखिन्छ? किन आजकल मान्छे हतार देखिन्छ? समयको पाबन्दीसँगै दिगदार देखिन्छ। नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभाव, सदाझै यहाँहरूमाझ प्रस्तुत हुने कार्यक्रम मेरो सृजना लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता हरि उप्रेती। यहाँहरूमाझ हरेक पटक आउँदाखेरि हामी भाषा साहित्यका कुराकानी गर्ने गर्दछौँ र आफ्नो मौलिक पहिचानको संरक्षणका लागि बुलन्द आवाज उठाउनेछौँ। हामीलाई थाहा छ हाम्रो भाषा रहेसम्म मात्र हामी रहन्छौँ। विदेशमा अथवा परदेशमा पलायन भएर आफ्नो दैनिकी चलाउनु त छँदैछ, सँगसँगै भाषा साहित्य र संस्कृतिको पनि त्यतिकै जगेर्ना गर्नु तपाईँ हाम्रो कर्तव्यमा आउँछ। यो दायित्व पनि हुन जान्छ। त्यसैले आउँ जुटौँ, तपाईँ हामी सबै मिलेर हाम्रो भाषाको संरक्षण गरौँ। यही आह्वानका साथ म आज यहाँहरूमाझ केही साहित्यिक कौशलीहरू लिएर उपस्थित भइसकेको छु। संसारका हरेक कुनाबाट पनि तपाईँले एचपी इन्टरटेनमेन्टको युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको बेल थिचेर यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यहाँहरूलाई कस्तो लाग्छ यो कार्यक्रम? जस्ताको तस्तै यहाँहरूले कमेन्टमा राखिदिनु होला। आगामी दिन सुधारेर लानका लागि यसले प्रेरणा मिल्न सक्दछ। हरेक पल्ट म यहाँहरूमाझ आउँदाखेरि कुनै न कुनै नयाँ सर्जकहरूको बारेमा र उहाँहरूले पठाउनु भएका सृजनाहरू लिएर आउने गर्दछु। तर आज भने म अलिक फरक ढङ्गबाट उपस्थित भएको छु। आज म मेरा केही सृजनाहरू यहाँहरूलाई पस्केर अवश्य पनि मनोरञ्जन दिलाउने छु। साथसाथै यही च्यानल मार्फत यहाँहरूलाई विभिन्न जानकारीहरू पनि गराउनेछु, जसले गर्दा हाम्रा सम्पूर्ण सन्ततिहरूलाई एउटा भाषा जोगाउनका लागि प्रेरणा मिल्न सकोस्। यो हाम्रो भाषा संस्कृति, हाम्रो मौलिक पहिचान र हाम्रो एउटा संस्कार पनि हो। म हरेक पटक भन्ने गर्छु, हामीले हाम्रो भाषामा जति अरू भाषामा जति सिके तापनि, जति जाने तापनि, हाम्रो आत्माले जति हामीलाई अर्को भाषा सिकेर मेरो बच्चा त धेरै जान्ने भयो अथवा मेरो नानी धेरै जान्ने भयो भने तापनि काहीँ न काहीँबाट त्यसले तपाईँ हामीलाई सन्तुष्टि दिन सक्दैन। किनकि जति हामी हाम्रो भाषामा आफ्ना भावनाहरू व्यक्त गर्न सक्छौँ त्यति अर्को भाषामा सकिँदैन। किनकि अर्को भाषा त सिकेको मात्र हो, तर आफ्नो भाषा जन्मँदैखेरि कुनै न कुनै हिसाबबाट हामीले बोकेर आएका हुन्छौँ, लिएर आएका हुन्छौँ। र भाषा विज्ञानले यही भन्छ कि एउटा जन्मेको बालकको खालीपन हो, उसलाई भर्दै भर्दै लगेपछि उसले हरेक कुराहरू शिक्षा भनिन्छ। र जब जन्मिन्छ उसले आफ्नो भाषालाई एकदमै निष्क्रिय रूपमा लिएर आएको हुन्छ। जब समय जवानी बढ्दै जान्छ, हरेक कुराहरूमा ऊ जब घुलमिल हुन थाल्छ, उसले बिस्तारै ती शब्दहरू, ती चिजहरू आफै सिक्दै जान्छ। आफ्नो भाषा त्यस्तो। तर अरूको भाषा भनेको हामीले त्यसका सूत्रहरू प्रयोग गरेर अथवा त्यसका विभिन्न प्रकारका उपायहरू लगाएर हामी सिक्ने गर्दछौँ। त्यसैले आफ्नो भाषालाई सधैँ माया गरौँ, सधैँ संरक्षण गरौँ। म एउटा खुसीको कुरा यहाँबाट व्यक्त पनि गर्न चाहन्छु कि हामी धेरै मानिसहरू, विशेष गरेर भन्नुपर्दाखेरि भुटानमा जन्मिएका नेपाली मूलका भुटानीहरू 18-20 वर्षसम्म एउटा शरणार्थी जीवन बिताएर तेस्रो मुलुकमा पुनर्वास भएका छौँ। र हाम्रो मूल लडाईँ अथवा मूल हाम्रो सङ्घर्ष भनेकै हाम्रो भाषा साहित्य र संस्कृतिको संरक्षणका लागि थियो। तर आज हामी 2-4 दिन
2-4 वर्ष बित्दै जाँदा हामी त्यो सङ्घर्षमा केन्द्रित छौँ कि छैनौँ, त्यो लडाइँमा हामी आफूलाई समर्पित गरेका छौँ कि छैनौँ, यो सबैभन्दा ठुलो प्रश्न आज उब्जिएको छ। तर पनि हामी यदा कदा हामीले पाइरहेका छौँ, साहित्यिक गतिविधिहरू चलिरहेका छन्, भाषाको संरक्षण भइरहेको छ। तर सन्ततिहरूमा हामीले यो हाम्रो अभियानलाई कसरी हस्तान्तरण गर्ने, यी कुराहरूमा हामीले अलिकति सोच्नुपर्छ कि जस्तो पनि मलाई लाग्छ। म आह्वान गर्न चाहन्छु, भाषा साहित्यलाई जोगाउनका लागि गजल कविता मात्रै लेख्नुपर्छ भन्ने होइन। भाषा साहित्य जोगाउने अनेकौं माध्यमहरू छन्। गीत सङ्गीत मार्फतबाट भाषा जोगिन्छ। शब्द सृजना गरेर कविता, गजल, हाइकु, तपाईँको बाछिटा अहिले पछिल्लो समयमा आएर विभिन्न विधाहरू हामीले देखिरहेका छौँ। यस्ता कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ र हाम्रा सर्जकहरूलाई प्रोत्साहन गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ र हाम्रा सम्पूर्ण सर्जकहरूले पनि एउटा नेतृत्वदायी भूमिका खेलेर हाम्रा सन्ततिहरूमा यो संस्कार र यो अभ्यासलाई हस्तान्तरण गर्नुपर्छ। र आज मैले यहाँहरूलाई बाँड्न चाहेको खुसीको कुरा के हो भने, हाम्रो यो परिवेशमा रहेर पनि नेपालमा शरणार्थी अवस्थामा धेरै लामो समय बिताएका एक भाइ किरण गजमेर, उहाँले एउटा सिङ्गो नेपाली भाषा र पहिचानको एउटा इतिहास लेखेका छन्, जो हामीले बारम्बार चाहिँ सङ्घर्ष गर्दाखेरि, बारम्बार प्रयास गर्दाखेरि पनि हामी कति ठाउँमा पुग्न सकेका थिएनौँ भने अब हाम्रा त्यस्ता प्रतिभाहरू पनि अगाडि बढेका छन्, जो हामीले हेरिसक्यौँ। द भोइस अफ नेपालमा उहाँको उपस्थितिले परदेशमा रहेर पनि भाषा साहित्यको यति मिठो संरक्षण रहेको छ भन्ने कुराको एउटा पुष्टि पनि गरिदिएको छ। त्यो खुसी त हामीसँग छँदैछ। तर त्यतिले मात्र पर्याप्त हामीलाई पक्कै हुँदैन। कयौं किरण गजमेरहरू जन्मिनुपर्छ हाम्रो समाजमा। कयौं किरण गजमेर जस्ता व्यक्तित्वहरू हाम्रो समाजले पाउनुपर्छ। अब त्यसैले एउटा ढोका त खुलेको छ, त्यो ढोकालाई अब हामीले सदैव खुला राख्नका लागि सम्पूर्ण साहित्यिक मन, गीत सङ्गीत प्रेमी यहाँहरू सबैलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि हामी जुनसुकै माटोमा बसौँ, जुनसुकै ठाउँमा बसौँ, जस्तो सुकै संस्कार संस्कृति त्यहाँ रहोस्, तर आफूले बोकेको संस्कार संस्कृति र आफ्नो भाषालाई भने पक्कै माया गर्नुपर्छ। आदरणीय दर्शक महानुभाव, म यहाँहरूलाई धेरै बेर अल्मल्याउन चाहन्न। आज मैले तपाईँहरूलाई केही सृजनाहरू, मेरो आफ्नो सृजनाहरू पस्कन चाहेँ। कहिलेकाहीँ मेरा सृजनाहरू रोचक हुन सक्छन्, घोचक हुन सक्छन् र कसैको परिस्थितिसँग मेल खान पनि सक्छन्। त्यसरी पनि सृजना गर्दछु र यहाँ यदि कसैको जीवन, कसैको यथार्थ कुरामा गएर मेल खायो भने त्यो संयोग मात्र यहाँहरूले ठानिदिनु होला। आउनुहोस्, म पहिलो मेरो सृजना यसरी अगाडि बढाउन चाहन्छु। किन आजकल मान्छे हतार देखिन्छ, किन आजकल मान्छे हतार देखिन्छ, समयको पाबन्दीसँगै दिगदार देखिन्छ। किन मान्छे आजकल हतार देखिन्छ, साँच्चै ऊ केही पाउने आशामा, साँच्चै ऊ केही पाउने आशामा दौडिन्छ, साँच्चै ऊ केही पाउने आशामा दौडिन्छ। जब घर फर्किन्छ किन लाचार देखिन्छ, किन आजकल मान्छे हतार देखिन्छ। रातभर बिछौनामा ननिदाई कोल्टे फेर्छ, रातभर बिछौनामा ननिदाई कोल्टे फेर्छ, तर पनि घाम उदाउनु अघि फरार देखिन्छ। समयको पाबन्दीसँगै दिगदार देखिन्छ, जब घर फर्किन्छ किन लाचार देखिन्छ। मुटुमा ज्वाला दन्किँदा पनि उसले हाँस्नु पर्ने, मुटुमा ज्वाला दन्किँदा पनि उसले हाँस्नु पर्ने। सुगाजै छुट्छ जब बदलेको मुहार देखिन्छ, तर पनि घाम उदाउनु अघि फरार देखिन्छ। जब घर फर्किन्छ किन लाचार देखिन्छ। अरूलाई बचाउन ऊ यहाँ, अरूलाई बचाउन ऊ यहाँ, अरूलाई बचाउन ऊ यहाँ पल पल मर्छ सधैँ। अरूलाई बचाउन ऊ यहाँ
पल पल मर्छ सधैँ, मृत्यु अँगाल्ने सबैको फरक औजार देखिन्छ। किन आजकल मान्छे हतार देखिन्छ, समयको पाबन्दीसँगै दिगदार देखिन्छ। जब घर फर्किन्छ किन लाचार देखिन्छ। आदरणीय दर्शक महानुभाव, यो त एउटा यथार्थ जीवनसँग सम्बन्धित मेरो सृजना थियो। गजल यहाँहरूलाई मैले पस्किसकेँ। कस्तो लाग्छ यो सृजना, यहाँहरूले जस्ताको तस्तै कमेन्टमा राखिदिनु होला र आगामी दिनमा यस्ता सृजनाहरू ल्याउनका लागि एउटा हौसला मिल्न सकोस्, यो यहाँहरूमा राखेँ। अब म भने ढिला नगरिकन फेरि दोस्रो गजल यहाँहरूलाई पस्कन चाहन्छु। मान्छे बीच रफ्तार फरक हुन्छ, मान्छे बीच रफ्तार फरक हुन्छ, सूचना प्रवाह गर्ने सञ्चार फरक हुन्छ। मान्छे बीच रफ्तार फरक हुन्छ, सूचना प्रवाह गर्ने सञ्चार फरक हुन्छ। कथा त यहाँ आफ्नै प्रकारले लेखिन्छ, कथा त यहाँ आफ्नै प्रकारले लेखिन्छ। हरेक विषय वस्तुको साभार फरक हुन्छ, सूचना प्रवाह गर्ने सञ्चार फरक हुन्छ। मान्छे बीच रफ्तार फरक हुन्छ। झुपडी र मललाई पनि जग चाहिन्छ, झुपडी र मललाई पनि जग चाहिन्छ। मात्र निर्माण शैलीमा आधार फरक हुन्छ, हरेक विषय वस्तुको साभार फरक हुन्छ, सूचना प्रवाह गर्ने सञ्चार फरक हुन्छ। समस्या त यहाँ प्रायको एउटै हुन सक्छ, समस्या त यहाँ प्रायको एउटै हुन सक्छ। व्यक्तिले लिने करार फरक हुन सक्छ, हरेक विषय वस्तुको साभार फरक हुन सक्छ। आखिर सत्य यही हो, एक दिन मरिन्छ नै, आखिर सत्य यही हो, एक दिन मरिन्छ नै। तर सबैले पाउने मृत्युको प्रहार फरक हुन्छ। मान्छे बीच रफ्तार फरक हुन्छ, सूचना प्रवाह गर्ने सञ्चार फरक हुन्छ। वास्तवमै आदरणीय दर्शक महानुभाव, यो यथार्थमा लिएर साँच्चै हेर्नु पर्दाखेरि हरेक विषय वस्तुहरूको उठान फरक हुन्छ। मानिसहरूले ग्रहण गर्ने विषय वस्तुहरू फरक हुन्छन् र मानिसहरूले दैनिक गर्ने कार्यहरू फरक हुन्छन्। रफ्तार फरक हुन्छ, साभार फरक हुन्छ, यी हरेक कुराहरू करार फरक हुन्छ। यी विषय वस्तुहरूलाई मैले यहाँहरूमाझ उठान गरेँ। यो मेरो आजको बसाइको दोस्रो सृजनाबाट। त आदरणीय दर्शक महानुभाव, यहाँहरूलाई मैले जानकारी गराउँदै आएको छु, यो कार्यक्रम भनेको तपाईँ हामी सबैको साझा कार्यक्रम हो। म अलिकति यहाँहरू माझ एउटा विषय उठाउन चाहे। हामी किन भाषा र हाम्रो सृजनालाई जोगाउन कन्जुसाइ गर्छौँ? यहाँ त तपाईले जति सृजना, तपाईले जति तपाईको भावनाहरू बाँड्नुभयो, त्यसले तपाईलाई त्यति नै माथि उठाएर लान्छ। त्यति नै सृजनाहरू निकाल्नका लागि, सृजनाहरू पोख्नका लागि तपाईलाई एउटा थलो बन्न सक्छ। हामी कन्जुसाइ नगरौँ। हामी यो कार्यक्रम मार्फत तपाईका कयौं सृजनाहरू प्रस्तुत गर्न सक्छौँ। आउनुहोस्, हातेमालो गरौँ। यो कार्यक्रमलाई निरन्तर तपाईँ हाम्रो एउटा साहित्यिक सृजनाको साझा थलो बनाएर जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईहरुका सृजना हामीलाई पठाउनुहोस्। एचपी इन्टरटेनमेन्टको यो प्रस्तुतिमा तपाईहरुका सृजना र तपाईहरुको बारेमा अवश्य पनि हामी प्रसारण गर्नेछौँ र सृजनाहरू सुनाउनेछौँ। वाचन गरेर यहाँहरूले पठाउनु भएका भावनाहरू हामी यहाँदेखि त्यहाँसम्म पुर्याउनेछौँ र हामीलाई त्यही सृजना पठाउनका लागि hpupret1976@gmail.com मा पठाउन सक्नुहुन्छ। यहाँहरूले मेरो फेसबुकको मेसेन्जरमा पनि गएर आफ्ना सृजनाहरू पठाएर सहयोग पुर्याउन सक्नुहुन्छ। यो कार्यक्रम मेरो मात्र होइन, तपाईँ हामी सबैको। तपाईँ हाम्रा समाजमा कयौं सर्जक छन्, कयौं नव प्रतिभाहरू छन्, उहाँहरूलाई यस कार्यक्रममा ल्याएर हामीले प्रस्तुत गर्नु हाम्रो एउटा दायित्व पनि हो। त्यसैले तपाईँ बिना यो कार्यक्रम असम्भव छ। त्यसैले आउनुहोस्, यो कार्यक्रमलाई अगाडि बढाउन तपाईँ हामी सँगै हातेमालो गरौँ।
भन्दै अबको यो आजको बसाइको म अन्तिम सृजना यहाँहरूलाई पस्कन चाहे र अन्तिम सृजना म सानो एउटा फेरि गजलबाट नै अगाडि बढाउन चाहन्छु र यो सृजना यसरी अगाडि बढ्छ। गुड नाइट भन्यौ र त हरपल सुन्दर सपना देखेको छु। गुड नाइट भन्यौ र त हरपल सुन्दर सपना देखेको छु। सपनीमै आफैलाई बिर्सेर तिम्रै मिठो गीत कोरेको छु। सपनीमै तिमीलाई बिर्सेर तिम्रो मिठो गीत कोरेको छु। छुट्टिने बेलामा यी हात उठाएर, छुट्टिने बेलामा यी हात उठाएर, छुट्टिने बेलामा यी हात उठाएर भन्यौ हामी फेरि भेटौँला। छुट्टिने बेलामा हात उठाएर भन्यौ फेरि हामी भेटौँला। त्यसैले म तिमीलाई क्षितिज पारी तारा गन्दै खोजेको छु। गुड नाइट भन्यौ र त हरपल हर रात सुन्दर सपना देखेको छु। नजर जुदाई बिदा हुँदा, नजर जुदाई बिदा हुँदा तिमी मलाई लिन आउनु भन्थ्यौ। नजर जुदाई बिदा हुँदा तिमी मलाई लिन आउनु भन्थ्यौ र त आज तिम्रै नामको सिन्दुर पोते अनि चुरा किनेको छु। त्यसैले म तिमीलाई क्षितिज पारी तारा गन्दै खोजेको छु। मलाई थाहा छ कहिल्यै पराईको पनि त हुन सक्दिन म। मलाई थाहा छ कहिल्यै पराईको पनि त हुन सक्दिन म। ढुक्क भए हुन्छ तिमी अब तिम्रै नामको ट्याटु खोपेको छु र त आज तिम्रै नामको सिन्दुर पोते अनि चुरा किनेको छु। तिमी भन्थ्यौ एक अर्काको भरोसामा, तिमी भन्थ्यौ एक अर्काको भरोसामा जीवन बाँचेको हुन्छ। तिमी भन्छौ एक अर्काको भरोसामा जीवन बाँचेको हुन्छ। विश्वासमै कहिलेकाहीँ टाढा हुँदा पनि बाँच्न सकेको छु। गुड नाइट भन्यौ र त हर रात सुन्दर सपना देखेको छु। सपनामै आफैलाई बिर्सेर तिम्रै मिठो गीत लेखेको छु। आदरणीय दर्शक महानुभाव, तपाईँ हेर्दै हुनुहुन्छ एसपी इन्टरटेनमेन्टको युट्युब च्यानल र यो हो कार्यक्रम मेरो सृजना। म प्रस्तुत हरि उप्रेती। यहाँहरूलाई मैले आज केही सृजनाहरू पस्केर साहित्यिक मनोरञ्जन दिलाउने प्रयास गरेँ। कस्तो लाग्छ समग्र कार्यक्रमलाई हेरिदिएर यहाँहरूले तपाईँहरूकै सुझाव सल्लाह राखिदिनुहोला। यो कार्यक्रम निरन्तर एचपी इन्टरटेनमेन्टको युट्युब च्यानलबाट आउने गर्दछ र समय मिलाएर सुनिदिनुहोला र यो कार्यक्रम सकेसम्म हाम्रा सन्ततिहरूलाई पुर्याएर, सन्ततिहरूमाझ पुर्याएर उहाँहरूलाई भाषा साहित्य र संस्कृतिको सम्वर्धनका लागि चाहिँ प्रेरणा प्रदान गरौँ र तपाईँहरूका सृजना पनि हामीलाई पठाउनुहोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता हरि उप्रेती बिदा माग्नुभन्दा अगाडि प्राविधिक रूपमा सहयोग पुर्याउने भाइ दयाराम घिमिरे र सिङ्गो एसपी इन्टरटेनमेन्टका परिवारलाई विशेष धन्यवाद दिँदै तपाईँहरू जहाँ रहनुहुन्छ, जस्तो ठाउँमा रहनुहुन्छ, हाँसी खुसी रहनुहोला। फेरि अर्को साता यहाँहरू माझ यस्तै साहित्यिक कार्यक्रमसँग भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।